नमस्कार। नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल साथमा छु। म पुष्पहरी क्याम्पा राई। सुरुमा यस प्रसारणका प्रमुख समाचारहरू। सत्तारूढ दल बीच आगामी निर्वाचनमा सीट बाँडफाँडबारे सुझाव दिन गठित कार्यदलको संयोजकमा कृष्ण प्रसाद सिटौला चयन। कार्यदलले बाँडफाँडको खाका तयार गर्ने। आदिवासी जनजातिको संवैधानिक हक हित कार्यान्वयन गर्न सरकार क्रियाशील रहेको प्रधानमन्त्रीको भनाई। देश विकासका लागि सबै मिलेर काम गर्नुपर्नेमा जोड। अपमानजनक शब्द राखी विगतमा जारी भएका नागरिकताको नाम सच्याउन सकिने। अब जारी गरिने प्रमाणपत्रमा अपमानजनक नाम थर नराख्न गृह मन्त्रालयको निर्देशन। शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन आवश्यक कानुन संशोधनको प्रक्रिया अघि बढाउँदै सरकार। द्वन्द्व सकिएको 16 वर्षपछि शान्ति प्रक्रियाका सबै पक्ष सम्बोधनको तयारी। देशभर कोरोनाबाट गम्भीर बिरामी पर्नेको संख्या बढ्दै आइसियू र भेन्टिलेटरमा उपचाररतको संख्या 50 पुग्यो। आज देशभर 934 संक्रमित थपिए। चीनले ताइवान वरपर ठूलो सैन्य अभ्यास जारी राख्ने। चिनिया सेनाको स्टर्म थिएटर कमान्डले पनडुब्बी हमला र समुद्रमा छापा मार्ने कामको अभ्यास गर्ने। र नेपाली राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा भारतका प्रशिक्षक मनोज प्रभाकर नियुक्त। नेपाली टोलीलाई बलियो बनाउने नवनियुक्त प्रशिक्षकको चाहना। अब बुलेटिनका समाचार क्रम। आगामी निर्वाचनमा सीट बाँडफाँड सम्बन्धी सहमति बनाउन गठित सत्ता गठबन्धन कार्यदलले नेपाली कांग्रेसका पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलालाई कार्यदलको संयोजक तोकेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको कार्यदलको पहिलो बैठकले सिटौलालाई कार्यदलको संयोजक तोक्ने निर्णय गरेको हो। बैठकमा कार्यदलका सदस्यले सीट बाँडफाँडलाई व्यवस्थित बनाउन बाँडफाँडका आधारहरूबारे छलफल गरेका थिए। कार्यदलले आवश्यक छलफल गरी सीट बाँडफाँडको खाका तयार गरेर गठबन्धनका शीर्ष नेतृत्वलाई बुझाउने कार्यक्रम तय गरिएको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। सकारात्मक रूपले आजलाई स्थगन भएको छ र 26 गते 4 बजे फेरि बैठक बसेर थप विषयहरूमा हामी छलफललाई अगाडि बढाउँछौँ र आजको बैठकमा यसलाई व्यवस्थित बनाउनका निमित्त हामीले एउटा संयोजक तय गरेका छौँ। आजको बैठकले नेपाली कांग्रेसका पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलालाई बैठकको संयोजन गर्ने जिम्मेवारी दिएका छौँ र आजको बैठक सकारात्मक रूपमा अन्त्य भएको छ। कार्यदलको अर्को बैठक यही साउन 26 गते अपराह्न 4 बजे बस्ने कार्यक्रम पनि आजको बैठकले तय गरेको छ। नेपाली कांग्रेसका नेताहरूले आगामी मङ्सिरमा हुने प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा स्वाभाविक चुनावी तालमेल गरेर अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको कांग्रेस पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकमा नेताहरूले सत्तारूढ गठबन्धनका उम्मेद्वार विजयी हुने कुरालाई केन्द्रमा राखेर व्यावहारिक, वैज्ञानिक र स्वाभाविक प्रकृतिको चुनावी तालमेल गर्नुपर्ने बताउनु भएको हो। पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनमा आबद्ध दलहरूसँग आगामी निर्वाचनमा सीट बाँडफाँडको विषयमा पार्टी कसरी प्रस्तुत हुने भन्ने विषयमा बैठक बोलाउनु भएको हो। पार्टीभित्रको आन्तरिक एकतामा कुनै पनि किसिमको नकारात्मक असर नपर्ने गरी तालमेल गर्न पर्ने सुझाव आएको कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। काठमाडौँ उपत्यकाभित्र कार्यरत निजामती कर्मचारीहरूका नायब सुब्बाहरूले तलब वृद्धि अवैज्ञानिक भएको भन्दै अर्थ मन्त्रालयमा धरना दिएका छन्। सरकारले चालु
आर्थिक वर्षमा गरेको तलब वृद्धि न्यायपूर्ण नभएको भन्दै उनीहरूले अर्थ मन्त्रालयमा धरना दिएका हुन्। नायब सुब्बा पदमा 10 वर्ष काम गरेकालाई 1 तह र 10 वर्षभन्दा माथि काम गर्नेलाई 2 तह बढुवा गर्ने व्यवस्था गर्नुपर्ने माग पनि उनीहरूले राखेका छन्। उनीहरूले सबै तहमा एउटै मितिबाट लागू हुने गरी प्रत्येक 5 वर्षमा 1 तह वृद्धि हुने व्यवस्था गर्न माग गरेका छन्। यसैबीच अर्थमन्त्री जनार्दन शर्माले कर्मचारीको माग पूरा गर्ने आश्वासन दिनुभएको छ। कर्मचारी संगठनका पदाधिकारीसँगको छलफलका क्रममा मन्त्री शर्माले तलब वृद्धिका साथै मर्यादा क्रम लगायतका विषयहरू मिलाउनलाई छुट्टै तलब आयोग गठन गर्ने र आयोगको सिफारिस अनुसार काम अगाडि बढाउने जानकारी दिनुभएको छलफलमा सहभागी कर्मचारीहरूले जानकारी दिएका छन्। निर्वाचनको मिति घोषणा भइसकेको छ। दलहरू आन्तरिक र अन्तर्पार्टी क्रियाकलापमा पनि संलग्न भइसकेका छन्। चुनावी तालमेलका कुराहरू पनि बाहिर आएका छन्। यसैबीचमा आगामी निर्वाचनमा कसले कसरी विजय हासिल गर्ला भन्ने चासो सर्वत्र छ। निर्वाचनको मिति घोषणा भएपछि चुनावी तालमेल कसरी अगाडि बढाउने भन्नेमा दलहरू व्यस्त रहँदा मतदाताहरू भने कसले कति मत ल्याउलान् भन्ने जोड घटाउमा लागेका छन्। त्यसमा पनि प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूको निर्वाचन क्षेत्रलाई सबैले चासोका साथ हेरिरहेका छन्। विगतको चुनावको परिणाम विश्लेषण गर्दा प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई आगामी चुनाव जित्न सहज देखिएको छ भने अन्य पूर्व प्रधानमन्त्रीहरूलाई असहज देखिएको छ। हेरौँ यो विश्लेषण। निर्वाचनको मिति घोषणा भएसँगै दलहरूले सम्बन्धित निर्वाचन क्षेत्रमा पाउन सक्ने मत परिणामको आकलन गर्ने क्रम सुरु भएको छ। मतको अङ्कगणितमा प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूले चुनावी प्रतिस्पर्धा गर्ने निर्वाचन क्षेत्रमा धेरैको ध्यान केन्द्रित भएको छ। स्थानीय तह निर्वाचनमा पार्टीका वडाध्यक्षले पाएको मत परिणामलाई सरसर्ती हेर्दा प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मात्र तालमेल भए पनि नभए पनि चुनाव जित्न सक्ने देखिएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको मत डडेलधुरामा सबैभन्दा बढी 21,753 रहेको छ। 2074 सालको निर्वाचनमा प्रधानमन्त्री शेरबहादुर देउवाले डडेलधुराबाट 28,446 मत ल्याएर विजयी हुनुभएको थियो। त्यसैगरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको क्षेत्र झापा 5बाट केपी शर्मा ओलीको सबैभन्दा बढी 41,619 मत रहेको छ। अघिल्लो निर्वाचनमा पूर्व प्रधानमन्त्री ओलीले सोही क्षेत्रबाट 57,139 मत ल्याएर विजय हुनुभएको थियो। तर अन्य 4 जना पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल र डाक्टर बाबुराम भट्टराईको निर्वाचन क्षेत्रमा भने जितका लागि पर्याप्त मत देखिएको छैन। यी 4 जना पूर्व प्रधानमन्त्रीहरूको जित सत्ता गठबन्धन दलहरू बीचको चुनावी तालमेलमा अडिएको छ। पूर्व प्रधानमन्त्री दाहालले 2074 सालमा चितवन क्षेत्र नम्बर 3बाट तात्कालीन राप्रपा प्रजातान्त्रिकका विक्रम पाण्डेलाई पराजित गर्दा 48,276 मत ल्याउनु भएको थियो। यसपालि सो क्षेत्रमा माओवादी केन्द्रको मत तेस्रो स्थानमा रहेको छ। त्यसैगरी माधव कुमार नेपालले चुनाव जितेको काठमाडौँ क्षेत्र नम्बर 2मा एकीकृत समाजवादीको मत तेस्रो स्थानमा रहेको छ। माधव नेपालले चुनावी प्रतिस्पर्धा गर्न सक्ने अर्को सम्भावित क्षेत्र उहाँको गृहनगर रौतहट क्षेत्र नम्बर 1मा पनि उहाँको पार्टीको मत भन्दा नेपाली काङ्ग्रेसको मत धेरै देखिन्छ। अर्का पूर्व प्रधानमन्त्री झलनाथ खनालले चुनावी प्रतिस्पर्धा गर्ने इलाम क्षेत्र नम्बर 1मा पनि एकीकृत समाजवादी एक्लैले चुनाव जित्न सक्ने आँकडा देखिँदैन। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले यसअघि जितेको गोर्खा क्षेत्र नम्बर 2मा उहाँको तात्कालीन पार्टी जसपाले पाएको मत नेकपा एमालेको भन्दा पनि कम रहेको छ। अघिल्लो चुनावमा डाक्टर भट्टराईले 31,087 मत ल्याएर नेकपा माओवादी केन्द्रका नारायण काजी श्रेष्ठलाई पराजित गर्नुभएको थियो। त्यसबेला डाक्टर भट्टराईलाई नेपाली काङ्ग्रेसले सघाएको थियो। बुलेटिनमा समाचारहरूको क्रम जारी नै छ। अहिलेलाई केही बेर विज्ञापन।
स्वागत छ विज्ञापन पछिको बाँकी समाचार क्रममा। राष्ट्रिय सभाको आजको बैठकमा सांसदहरूले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घटिसकेको सन्दर्भमा नेपालमा पेट्रोलियम पदार्थको मूल्य समायोजन गरी तत्काल घटाउन सरकारको ध्यान आकर्षण गराउनु भएको छ। आजको बैठकको विशेष समयमा बोल्ने सांसदहरूले भारतबाट पनि पेट्रोलियम पदार्थको मूल्य 2 पटक घटेर आइसकेको तर नेपालमा मूल्य समायोजन नभएको भन्दै तत्काल मूल्य घटाउन सरकारको ध्यान आकर्षण गराउनु भएको हो। सांसदहरूले सुशासनका लागि पारदर्शिता आवश्यक रहेकोमा जोड दिँदै सबै मन्त्रीका काम जनताले हेर्न पाउने गरी सीसीटीभीको व्यवस्था गर्नुपर्ने पनि बताउनु भयो। साथै समयमै काम सम्पन्न नगर्ने ठेकेदारहरूलाई कानुन अनुसार कारबाही गर्नुपर्नेमा पनि सांसदहरूले जोड दिनुभयो। राष्ट्रिय सभाको आजको बैठकमा 3वटा प्रतिवेदन पेश भएका छन्। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाका तर्फबाट कृषि तथा पशुपक्षी विकास मन्त्री मृगेन्द्र कुमार सिंह यादवले 3वटा प्रतिवेदन पेश गर्नुभएको हो। राष्ट्रिय सभाको अर्को बैठक यही साउन 25 गते बुधबार बस्ने कार्यक्रम रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष राष्ट्रिय समावेशी आयोगले आफ्नो 3रो वार्षिक प्रतिवेदन बुझाएको छ। राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा राष्ट्रपति भण्डारीले आयोगका अध्यक्ष डाक्टर रामकृष्ण तेमाल सेनाले पेश गर्नुभएको आर्थिक वर्ष 2077-78 को वार्षिक प्रतिवेदन बुझ्नुभयो। त्यस अवसरमा आयोगका सदस्यहरू एवं राष्ट्रपति कार्यालयका अधिकारीहरूको उपस्थिति रहेको थियो। प्रतिवेदनमा समावेशिताको प्रावधान लागू भएबाट लक्षित समुदायलाई फाइदा पुगिरहेको उल्लेख गर्दै समावेशिताको प्रावधानलाई थप परिणाममुखी बनाउन सुझाव दिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले वर्तमान संविधानले सुनिश्चित गरेका आदिवासीका हक हित र सुविधाहरूलाई प्रभावकारी कार्यान्वयन गर्ने विषयमा सरकार क्रियाशील रहेको बताउनु भएको छ। विश्व आदिवासी दिवसका अवसरमा नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासंघले आज आयोजना गरेको विश्व आदिवासी दिवस विशेष भेलाको उद्घाटन गर्दै उहाँले आदिवासी जनजातिका हितका लागि सरकारले विभिन्न महत्त्वपूर्ण काम गर्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्री देउवाले आदिवासी जनजातिको पहिचान गरी राज्यको मूलधारमा ल्याएर उनीहरूलाई कुनै पनि किसिमको अवसरबाट वञ्चित हुन नदिन सबै मिलेर काम गर्न जरुरी रहेको पनि बताउनुभयो। उहाँले राज्यका सबै तह र तबकामा समावेशीकरणको नीतिलाई प्रभावकारी बनाउँदै राष्ट्रको विकास र समृद्धिमा उनीहरूको योगदानको उच्च कदर गर्न आवश्यक रहेको पनि बताउनुभयो। विकास र समृद्धिका लागि छुट्टै आयोगको व्यवस्था गरेको छ। सरकारले आदिवासी जनजातिका हितका लागि विभिन्न महत्त्वपूर्ण कार्यहरू गर्दै आएको छ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान स्थापना गरी सरकारी तौरबाट आदिवासी जनजातिको पहिचान गर्ने, उनीहरूको भाषा संस्कृतिको संरक्षण सम्बन्ध गर्ने कार्यको थालनी मेरो नेतृत्वको सरकारले गरेको अनि स्मरण गर्न चाहन्छु। सरकारले आदिवासी जनजातिका मुद्दा प्राथमिकतामा नराखेको सरकारवालाहरूले गुनासो गरेका छन्। 28औं विश्व आदिवासी दिवसको पूर्व सन्ध्यामा फोनिज र आदिवासी जनजाति महासंघले गरेको आदिवासी जनजाति आन्दोलन, यसको समीक्षा र अबको कार्यदिशा विषयक अन्तर्क्रिया कार्यक्रममा जनजाति समुदायले आन्दोलन गरी आफ्ना मुद्दा स्थापित गरे पनि कार्यान्वयनको पक्ष भने फितलो भएको बताएका हुन्। आर्थिक र सामाजिक क्षेत्रको विकास भन्दै राज्यले 13वटा आयोग बनाए पनि ती आयोगले प्राथमिकताका विषयमा काम गर्न नसकेको वक्ताहरूको टिप्पणी छ। कार्यक्रममा सुरेश आले मगर, अरुण बराल, डाक्टर महेन्द्र लावती, कैलाश राई र शङ्कर लिम्बुले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। गृह मन्त्रालयले नागरिकता प्रमाणपत्र जारी गर्दा अपमानजनक शब्द राखेर जारी भएको सम्बन्धमा सम्बन्धित व्यक्तिले माग गरेमा सच्याइने स्पष्ट पारेको छ। नागरिकताको प्रमाणपत्र जारी गर्दा अपमानजनक शब्द राखी जारी भएको भनी सञ्चार माध्यमहरूमा आएको समाचारप्रति मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको भन्दै मन्त्रालयले सम्बन्धित व्यक्तिले सच्याउन माग गरेमा आवश्यक प्रक्रिया पूरा गरी सच्याउने व्यवस्था मिलाउन निर्देशन दिएको हो।
मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेलद्वारा जारी विज्ञप्तिमा अपमानजनक शब्द प्रयोग गरी नागरिकतामा व्यक्तिको नाम र थर जनिने गरी नागरिकता प्रमाणपत्र जारी नगर्न पनि भनिएको छ। विभिन्न जिल्लाहरूबाट जारी भएका नागरिकताका प्रमाणपत्र जारी गर्दा अपमानजनक शब्द राखी जारी भएको भन्दै आलोचना भएको थियो। सशस्त्र द्वन्द्वसँग सम्बन्धित शान्ति प्रक्रियाका बाँकी रहेका काम टुङ्ग्याउन सरकारले आवश्यक कानुन संशोधनको प्रक्रिया अघि बढाएको छ। सशस्त्र द्वन्द्व अन्त्य भएको करिब 16 वर्ष भइसक्दा पनि द्वन्द्व पीडितहरूलाई सत्य, न्याय र परिपूर्ण प्रदान गर्ने कामहरू बाँकी रहेकोले शान्ति प्रक्रियाका सबै पक्ष सम्बोधन गर्ने गरी कानुनी प्रक्रिया अघि बढाइएको सरकारी अधिकारीहरूले जनाएका छन्। प्रतिनिधि सभाको भोलिको बैठकको सम्भावित कार्यसूचीमा पनि शान्ति प्रक्रिया सम्बन्धी विधेयकको विषय राखिएको छ। 10 वर्षे सशस्त्र द्वन्द्वको अन्त्यका क्रममा भएको विस्तृत शान्ति सम्झौताका मूल 3 प्रमुख लक्ष्य थिए। संविधान सभाद्वारा नयाँ संविधान निर्माण, जनसेनाको व्यवस्थापन र द्वन्द्व पीडितलाई सत्य, न्याय र परिपूर्ण प्रदान गर्ने। विस्तृत शान्ति सम्झौताले तय गरेका यी लक्ष्यमध्ये नयाँ संविधान निर्माण र जनसेनाको व्यवस्थापन सकिएको छ। तर अहिले पनि द्वन्द्व पीडितलाई सत्य, न्याय र परिपूर्ण प्रदानको विषय भने टुङ्गो लाग्न सकेको छैन। यो विषय टुङ्गो लाग्न नसक्दा द्वन्द्व पीडितहरू न्यायको लागि भौतारी रहेका छन्। जति समय बित्दै गयो त्यति नै आफूहरूको माग सम्बोधनका लागि राजनैतिक दल र सरकार उदासीन रहेको गुनासो उनीहरूको छ। पीडितको आँसु रगत हैन पीडालाई चाहिँ गणतन्त्र आयो भनेर दावा गर्ने भन्ने अनि चाहिँ सबैभन्दा बढी उपेक्षा पीडितलाई गर्ने यो कुरो चाहिँ यो लाजम गरियो लोकतन्त्र राज्यमा चाहिँ सरकारले चाहिँ अहिले चाहिँ संविधानले पनि भनेको छ। यो चाहिँ अब व्यवहारमा चाहिँ ठ्याक्कै उल्टो हामीले पाइरहेका छौँ भनेपछि पीडितलाई भेट्ने टाइम पनि छैन। पहिला केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले भेट्न पनि टाइम पनि दिनु भएन होइन, किनभने प्रचण्ड रिसाउँदै। द्वन्द्व पीडित मात्र नभई अधिकार कर्मीहरू पनि शान्ति प्रक्रियाका काम टुङ्गोमा नपुर्याउँदा पीडितहरू न्याय पाउनबाट वञ्चित बनिरहेको बताउँछन्। तत्कालीन विद्रोही समूह र सरकारबीच 10 वर्षे सशस्त्र द्वन्द्व अन्त्य गर्न शान्ति सम्झौता भएको लामो समयपछि बेपत्ता छानबिन र सत्य निरूपणका लागि 2 छुट्टै आयोग बने पनि तर द्वन्द्व पीडितहरूले अझै आफ्ना मागहरू सम्बोधन नभएको र न्याय नपाएको गुनासो गरिरहेका छन्। इच्छा शक्ति चाहिन्छ सरकारको, त्यो बेलाको विद्रोही पक्षको र सुरक्षा निकाय तीनटैले एकदम इच्छा शक्ति निकालेर कमिटमेन्ट दिनुपर्छ यसलाई टुङ्गाउने। त्यति नभएसम्म कहिले पनि टुङ्गिँदैन। नेपालमा पनि आउँदो 50 वर्ष 100 वर्ष टुङ्गिँदैन। शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने उद्देश्यले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न विधेयक ल्याएको छ। तर सो विधेयकका कतिपय प्रावधानमा द्वन्द्व पीडित र अधिकार कर्मीहरूले आपत्ति जनाउँदै आएका छन्। विशेष गरी विधेयकमा गम्भीर मानवाधिकार उल्लङ्घन र सामान्य मानवाधिकार उल्लङ्घनको परिभाषा राखिएको छ। विधेयकमा समावेश गरिएको यो परिभाषाले पीडकलाई जोगाउने र पीडितलाई परिपूरणको व्यवस्था भनेर आफू जोगिने बाटो खोजेको अधिकार कर्मीहरूले बताउँदै आएका छन्। बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगमा 3289 वटा उजुरी परेको छ भने सत्य निरूपण तथा मेलमिलाप आयोगमा झन्डै 50,000 भन्दा बढी उजुरी छन्। तर दलहरूबीच राजनैतिक सहमति जुट्न नसक्दा आयोगले पनि प्रभावकारी भूमिका निर्वाह गर्न सकेको छैन, जसका कारण द्वन्द्वको घाउ निको हुनुको सट्टा बल्झिरहेको छ। प्रविधिको प्रयोग गरी उजुरी दिन सकिने भएपछि अख्तियारमा उजुरीको सङ्ख्या बढ्दै गएको छ। यी लगायतका समाचार प्रसङ्गहरू एकैछिनको विज्ञापनपछि। फेरि स्वागत छ बाँकी समाचार क्रममा। आज साउन महिनाको चौथो सोमबार आज पनि देशभरका शिव मन्दिरहरूमा भक्तजनहरूको बिहानबाटै घुइँचो लाग्यो। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले आज भगवान पशुपतिनाथको दर्शन एवं पूजा अर्चना गर्नुभयो। पशुपतिनाथको पूजा अर्चनाका लागि राष्ट्रपति भण्डारी आज साँझ पशुपतिनाथ मन्दिर पुग्नुभई पूजा अर्चना गर्नुका साथै फूल प्रसाद ग्रहण गर्नुभयो। मन्दिर परिसर पुग्दा राष्ट्रपति भण्डारीलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ र पशुपति विकास कोषका अध्यक्ष लगायतका पदाधिकारीहरूले स्वागत गर्नुभयो। साउनको सोमबारका दिन भगवान शिवको विशेष पूजा आराधना गर्ने परम्परा छ। सोमबारको स्वामी भगवान शिव भएकाले यो दिनको शिवोपासना विशेष मानिन्छ। साउन महिना सोमबार गरिने शिवको व्रत पूजा विशेष फलदायी हुने मान्यता रहेको छ।
अब अख्तियारमा दिइने उजुरीको प्रसङ्ग छ। प्रविधिको प्रयोग गरी उजुरी दिन सकिने तरिकालाई सहज बनाइएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी गर्ने क्रम बढेको छ। सजिलै उजुरी गर्न सकिने भएपछि अघिल्लो आर्थिक वर्षमा भन्दा यस वर्ष करिब 2000 धेरै उजुरी परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा साउन 23 गते सोमबार मात्रै 118वटा उजुरी परेका छन्। यस दिन सङ्घमा 80वटा, प्रदेशमा 6वटा र स्थानीय तहमा 32वटा उजुरी परेका हुन्। आयोगमा साउन महिनाको 23 गतेसम्म गरी 23 दिनमै 1656वटा उजुरी परेका छन्। आयोगमा समाचार पत्र, लिखित निवेदन, इमेल, फेसबुक, भाइबर, आयोगको वेबसाइट, मोबाइल SMS, टेलिफोन, मोबाइल एप, हुलाक सेवा तथा विभिन्न स्रोतबाट समेत उजुरी पर्ने गरेका छन्। आयोगका प्रवक्ता श्याम प्रसाद भण्डारीले सञ्चार तथा सूचना सम्बन्धी प्रविधिको विकास भएसँगै अख्तियारले सर्वसाधारणदेखि सरकारवालाहरूका लागि उजुरी गर्ने तरिका र माध्यमलाई सहज बनाएपछि उजुरी गर्ने क्रम बढेको बताउनुभयो। अवेरनेस बढेको अथवा यसको विश्वास बढेको पनि भन्न सकिने भयो। अर्को चाहिँ अब भ्रष्टाचार जन्य क्रियाकलाप बढेर पनि बढ्दै गएर उजुरी बढेको भन्न पनि सक्ने भयो। अब यो विषयमा एउटा अध्ययन त हुन बाँकी छ। तथापि अब वर्षेनी उजुरीको सङ्ख्या चाहिँ बढ्दै गएको अवस्था चाहिँ छ। हुन त स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिले काम सुरु गरेपछि अख्तियारमा उजुरी गर्ने क्रम बढ्न थालेको हो। घुस मागेको, नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेको, सार्वजनिक सम्पत्तिमा हानि नोक्सानी पुर्याएको, गैरकानुनी सम्पत्ति आर्जन गरेको, राजस्व चुहावट वा हिनामिना गरेको भने आयोगमा उजुरी पर्ने गरेको छ। त्यसरी उजुरी गर्नेमा नाम किटान गरिएकादेखि बेनामे पत्र समेत प्राप्त हुने गरेका छन्। सबैभन्दा धेरै उजुरीहरू चाहिँ बेनामी मान्छेले देशभक्त, राष्ट्रभक्त होइन भन्ने खालको हुन्छ। केही उजुरीहरू चाहिँ आफूले नामेसी मोबाइल नम्बरहरू राखेर पनि गर्नुहुन्छ। अख्तियारमा गत आर्थिक वर्षमा परेका 24,241 मध्ये 17,098वटा मुद्दा फर्चेट भएका छन् भने 820वटा मुद्दा विस्तृत अनुसन्धानमा गएको उल्लेख गरिएको छ। क्यामेरामा शिव पङ्गेनीका साथ सलुजा दाहाल, काठमाडौँ। अख्तियार र उजुरीपछि अब अदालतको कुरा। राजस्व अनुसन्धान विभागले गैर कानुनी रूपमा हुन्डी कारोबारमा संलग्न रहेको आरोपमा 4 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको छ। विभागका अनुसार नुवाकोटको ककनी 3 का नवराज ढुङ्गाना र फणिन्द्र प्रसाद ढुङ्गाना, भिरकोटगढी 11 नुवाकोटका सुभाष चङ पाण्डे र नुवाकोट ककनी स्थायी घर भई जापानमा रहेका प्रज्वल ढुङ्गाना विरुद्ध आज मुद्दा दायर गरिएको हो। केही समय पहिले प्रहरीले नवराज ढुङ्गानालाई स्रोत नखुले 69,69,60,000 रुपैयाँ बराबरको रकमसहित पक्राउ गरेको थियो। उहाँले पैसाको स्रोत खुलाउन सक्नु भएको थिएन। सोही आधारमा अध्ययन गर्दै जाँदा प्रहरी अवैध हुन्डी कारोबार भएको निष्कर्षमा पुगेको हो। विभागले बिगो बमोजिमको रकम जफत गरी दोषीमाथि कानुन अनुसार कारबाही गरिपाउँ भन्दै मुद्दा दायर गरेको छ। कोरोना भाइरसको संक्रमण आज 934 जनामा देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको नियमित बुलेटिनमा 5,351 परीक्षणमध्ये 934 जनामा संक्रमण पुष्टि भएको हो। सक्रिय संक्रमितको संख्या 5,686 पुगेको छ। यस्तै आज कोरोना भाइरसबाट स्वास्थ्य लाभ गरी 470 जना डिस्चार्ज भएका छन्। आज कोरोना भाइरसको संक्रमणबाट 1 जनाको निधन भएको छ। 500 भन्दा बढी संक्रमित भएका जिल्ला काठमाडौँ र ललितपुर तथा 200 भन्दा बढी संक्रमित भएका जिल्ला मोरङ र कास्की छन्। संक्रमित शून्य भएका जिल्ला मुस्ताङ, कालीकोट र हुम्ला छन्। यस्तै होम आइसोलेसनमा 5,509 जना, संस्थागत आइसोलेसनमा 177 जना र सघन उपचार कक्ष आइसियुमा 47 जना, यसैगरी भेन्टिलेटरमा 3 जनाको उपचार भइरहेको छ। जिल्ला अस्पताल खोटाङमा स्थापना गरिएको अक्सिजन प्लान्ट नियमित सञ्चालनमा आएको छ। 1 नम्बर प्रदेश सरकार स्वास्थ्य मन्त्रालयको 99 लाख रुपैयाँको बजेटमा निर्माण गरिएको अक्सिजन प्लान्ट नियमित रूपमा सञ्चालनमा आएको हो। जिल्ला समन्वय समिति प्रमुख तथा अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्ष सनबहादुर राईले अक्सिजन प्लान्टबाट
दैनिक 20 देखि 25 सिलिन्डर अक्सिजन उत्पादन हुने जानकारी दिनुभयो। हाललाई सिलिन्डरमा अक्सिजन भरेर जिल्ला अस्पतालमा प्रयोग गर्ने गरिएको बायोमेडिकल प्राविधिक उषादेवी श्रेष्ठले बताउनुभयो। निर्माणाधीन 50 शैय्याको अस्पताल सञ्चालनमा आएपछि भने पाइपलाइन हुँदै शैय्यामै अक्सिजन पुर्याइने अस्पतालले जनाएको छ। तपाईँ यति बेला बेलुकी 8 बजेको नेपाल टेलिभिजन समाचार हेर्दै हुनुहुन्छ। बुलेटिनमा अब प्रमुख समाचार फेरि एकपटक। सत्तारूढ दल बीच आगामी निर्वाचनमा सिट बाँडफाँट बारे सुझाव दिन गठित कार्यदलको संयोजकमा कांग्रेस नेता कृष्ण प्रसाद सिटौला चयन। कार्यदलले बाँडफाँटको खाका तयार गर्ने। आदिवासी जनजातिको संवैधानिक हक हित कार्यान्वयन गर्न सरकार क्रियाशील रहेको प्रधानमन्त्रीको भनाई। देश विकासका लागि सबै मिलेर काम गर्नुपर्नेमा जोड। अपमानजनक शब्द राखी विगतमा जारी भएका नागरिकताको नाम सच्याउन सकिने। अब जारी गरिने प्रमाणपत्रमा अपमानजनक नाम थर नराख्न गृह मन्त्रालयको निर्देशन। शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन आवश्यक कानुन संशोधनको प्रक्रिया अघि बढाउँदै सरकार। द्वन्द्व सकिएको 16 वर्षपछि शान्ति प्रक्रियाका सबै पक्ष सम्बोधनको तयारी। देशभर कोरोनाबाट गम्भीर बिरामी पर्नेहरूको संख्या बढ्दै आइसियु र भेन्टिलेटरमा उपचाररतको संख्या 50 पुग्यो। आज देशभर 934 नयाँ संक्रमित थपिए। चीनले ताइवान वरपर ठूलो सैन्य अभ्यास जारी राख्ने। चिनिया सेनाको स्टोन थिएटर कमान्डले पनडुब्बी हमला र समुद्रमा छापा मार्ने कामको अभ्यास गर्ने। र नेपाली राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा भारतीय प्रशिक्षक मनोज प्रभाकर नियुक्त। नेपाली टोलीलाई बलियो बनाउने नवनियुक्त प्रशिक्षकको चाहना। प्रमुख समाचार पछिको बाँकी समाचार क्रममा कपिलवस्तुको बेल र गुडरुङ नदीको कटानका कारण वर्षौंदेखि दरखसभा गाउँका 75 घर परिवार उच्च जोखिममा परेका छन्। दुवै नदीले पूर्व र पश्चिमबाट वर्षौंदेखि गाउँ बस्ती नजिकै कटान गरे पनि नदी नियन्त्रणको भने खासै प्रयास नहुँदा वर्षातको समयमा रातभर जागराम बस्न परेको स्थानीयको गुनासो छ। कपिलवस्तु हरिहरपुरका 60 वर्षीय वृद्ध बुदै नाउ बरसात का समयमा रातभर जागराम बस्न बाध्य भएको गुनासो छ। बारिश में हमारे सब से नींद नहीं सूत पाई है। यहाँ से ही नदी बहुत डुबान में हमारे पड़ा हन, बहुत परेशानी में हन, बहुत हमन के दुख है। ये बारिश देख के, ये नदी कटान देख के रोड भी कटा जात है। आवे जाए का रास्ता नहीं रही गवा। आप लोग कुछ ध्यान करा जात तो हमारे मनुष्य के जीवन बन जात। दुवै नदीको कारण उनी मात्र होइन, अर्का स्थानीय विष्णु मल्लाको पनि कम पीड़ा छैन। दरखत वाला हो, अब बाढ़ी आवत है, देखो कौन मन का व्यवस्था नहीं हो पावत है। अब इतना नदी काटा था कई काबले कौन सरकार का सुनवाई नहीं है। अब हमन का जानो गांव डुबाने में है, वार गुड़रू खोला वार बेलबा खोला, दोनों वर्ष से काबले है बाढ़। अब का करा जाए, हमन का तो कौन सुनवाई करते नहीं है। वर्षौंदेखि बेल र गुडरुङ नदीको कटानका कारण नदी नियन्त्रणको सरकारी तवरबाट खासै प्रयास नहुँदा दरखसभा गाउँका 75 घर परिवार उच्च जोखिममा छन्। नदी नियन्त्रणका लागि प्रदेश र संघीय सरकारले तत्काल ध्यान दिनुपर्ने स्थानीयको माग छ। पटक प्रदेश सरकारमा पनि माग गर्दा, केन्द्र सरकारमा पनि माग गर्दा कुनै पनि सुनवाई भएको छैन। यो वर्ष मेयर साहबको पहलमा 30 लाख रुपैयाँको बजेट परेको हो र त्यो अधुरो छ। अब यो तटबन्ध भएन भने यहाँका गाउँघर बस्तीहरू सब धरापमा पर्न गएको छन्। बेल र गुडरुङ नदीले हरिहरपुरको दरखसभा मात्र होइन, राजमार्ग दक्षिणका धनकौली, कजरहवा, पर्सोइया, बसन्तपुर, सिंहखोर लगायतका गाउँमा समेत वर्षेनी कटान गर्दै आएको छ। नदी नियन्त्रणका लागि सम्बन्धित निकायले समयमै प्रभावकारी कदम नचाल्ने हो भने कुनै दिन ठुलै विपत्ति नआउला भन्न सकिन्न। विकास बन्जाडे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।
मानव र हात्तीबीच द्वन्द्व न्यूनीकरण गर्ने भनिए पनि झापामा जङ्गली हात्तीको आक्रमणबाट मान्छेको ज्यान जाने क्रम रोकिएको छैन। यसै वर्ष मात्र हात्तीको आक्रमणमा परि 5 जनाको ज्यान गएको छ। यो सँगै हालसम्म 53 जनाले ज्यान गुमाएका छन्। हात्तीको आक्रमणमा परि हालसम्म 74 जना घाइते छन्। यसमध्ये 5 जना भने गैर नेपाली छन्। यही समय अवधिमा 15वटा हात्ती विविध कारणले मरेका छन्। हात्तीका कारण मानवीय क्षति बेहोर्ने परिवारलाई 2,14,50,000 रुपैयाँ सहायता उपलब्ध गराइएको छ। घाइतेहरूलाई उपचार लगायत 42,86,000 रुपैयाँ राहत रकम उपलब्ध गराइएको पनि जिल्ला वन कार्यालय झापाका निमित्त प्रमुख जीवन पाठकले बताउनुभयो। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनले ताइवान वरपर ठूलो सैन्य अभ्यास जारी राख्ने जनाएको छ। यसअघि हिजो चीनले वास्तविक गोलीगट्टाहरू प्रयोग भएका 5 अभ्यास अन्त्य भएको जनाएको थियो। चिनिया सेनाको स्टर्न थिएटर कमान्डका अनुसार अब उनीहरूले पनडुब्बी हमला र समुद्रमा छापा मार्ने कामको अभ्यास गर्नेछन्। यसअघि 4 दिने अभ्यास अमेरिकी सभामुख नान्सी पेलोसीको ताइपेई भ्रमणलाई लिएर बेजिङले असन्तुष्टिको रूपमा हेरिएको थियो। चीन र कोरियाली प्रायद्वीप बीचमा पर्ने येल्लो सीमा नयाँ सैन्य अभ्यास दैनिक रूपमा अगस्तको मध्यसम्म हुनेछ। 5 त्यस्ता अभ्यासमा वास्तविक गोलीगट्टाहरू प्रयोग हुनेछन्। उता ताइवानले ती अभ्यास चीनले आफ्नो टापुमा अतिक्रमण गर्ने तयारी गरेको आरोप लगाएको छ। बाँकी समाचार अघि छोटो विश्राम। बाँकी समाचार क्रममा आर्थिक समाचारको पालो। आर्थिक समाचारमा स्वास्थ्य बिमाको समाचार छ। सरकारले उद्देश्य अनुसार स्वास्थ्य बिमाको पहुँच विस्तार गर्न सकेको छैन। सरकारले प्रथम सेवा बिन्दुका रूपमा सरकारी अस्पताललाई नै तोक्दा स्वास्थ्य बिमा कार्यक्रम प्रभावकारी रूपले अगाडि बढाउन नसकिएको हो। सेवाग्राहीले स्वास्थ्य बिमा गरेपछि पहिलो उपचारका लागि सरकारी अस्पताल नै जानुपर्ने व्यवस्था छ। तर आम जनताको पहुँचमा सरकारी अस्पताल नहुँदा सर्वसाधारणले उपचारमा समस्या खेपिरहेका छन्। सरकारले सबै नागरिकमा स्वास्थ्य बिमा पुर्याउने उद्देश्यले सुरु गरेको स्वास्थ्य बिमा अहिलेसम्म करिब 23% जनसङ्ख्यामा मात्रै पुगेको छ। 2072-73 मा सुरु भएको स्वास्थ्य बिमा कार्यक्रम आम जनताका लागि राम्रो भए पनि सरकारको ढिलासुस्तीका कारण सेवाग्राहीको चाहना अनुसार आकर्षक बन्न सकेको छैन। स्वास्थ्य बिमा बोर्डको तथ्याङ्क अनुसार हालसम्म 753 स्थानीय तहमध्ये 743 स्थानीय तहमा स्वास्थ्य बिमा पुगिसकेको छ। तर आम जनताले बिमा नगर्दा स्वास्थ्य बिमा 22% भन्दा माथि जान सकेको छैन। आर्थिक समाचारपछि अब खेलकुद समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा भारतीय प्रशिक्षक मनोज प्रभाकर नियुक्त हुनुभएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले आज 59 वर्षीय प्रभाकरलाई पुरुष राष्ट्रिय टोलीको मुख्य प्रशिक्षक नियुक्त गरेको हो। प्रभाकरले भारतका लागि 39 टेस्ट क्रिकेट र 130 एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट खेल्नुभएको छ। भारतीय राष्ट्रिय टोलीका पूर्व अलराउन्डर एवं रणजी ट्रफी विजेता प्रशिक्षक प्रभाकरसँग अफगानिस्तानको बलिङ प्रशिक्षकका रूपमा पनि काम गर्नुभएको अनुभव छ। यसै गरी उहाँले दिल्ली, राजस्थान र यूपी क्रिकेट एसोसिएसनमा प्रशिक्षकको रूपमा काम गर्नुभएको छ। प्रशिक्षक नियुक्त भएसँगै प्रभाकरले नेपाली टोलीलाई बलियो बनाउनका लागि काम गर्न चाहेको बताउनु भएको क्यानले सामाजिक सञ्जाल मार्फत जानकारी गराएको छ। मुख्य प्रशिक्षक पुबुदु दशनायकेले राजीनामा दिनुभएपछि नेपाली टोली मुख्य प्रशिक्षक विहीन बन्दै थियो।
खेलकुद समाचारपछि अब मौसम सम्बन्धी जानकारी। देशको पहाडी भूभागमा आज राति सामान्य बदली रहे, बाँकी भूभागमा आंशिकदेखि सामान्य बदली रहने तथा प्रदेश 1 र बागमती प्रदेशका केही तथा बाँकी भूभागका धेरै स्थानहरूमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यसका साथै बागमती प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना समेत रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज रातिको न्यूनतम तापक्रम 20 र 22 तथा भोलि दिउँसोको अधिकतम तापक्रम 30 र 32 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अब थप विवरण। मौसम सम्बन्धी यो जानकारीका साथै नेपाल टेलिभिजनको राति 8 बजेको समाचार बुलेटिनबाट बिदा लिने बेला भएको छ। बिदा माग्नु अघि यस प्रसारणका प्रमुख समाचारहरू एकपटक फेरि। सत्तारूढ दल बीच आगामी निर्वाचनमा सिट बाँडफाँडबारे सुझाव दिन गठित कार्यदलको संयोजकमा कांग्रेस नेता कृष्ण प्रसाद सिटौला चयन, कार्यदलले बाँडफाँडको खाका तयार गर्ने। आदिवासी जनजातिको संवैधानिक हक हित कार्यान्वयन गर्न सरकार क्रियाशील रहेको प्रधानमन्त्रीको भनाई, देश विकासका लागि सबै मिलेर काम गर्नुपर्नेमा जोड। अपमानजनक शब्द राखी विगतमा जारी भएका नागरिकताको नाम सच्याउन सकिने, अब जारी गरिने प्रमाणपत्रमा अपमानजनक नाम थर नराख्न गृह मन्त्रालयको निर्देशन। शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन आवश्यक कानुनको संशोधन प्रक्रिया अगाडि बढाउँदै सरकार, द्वन्द्व सकिएको 16 वर्षपछि शान्ति प्रक्रियाका सबै पक्ष सम्बोधनको तयारी। देशभर कोरोनाबाट गम्भीर बिरामीको संख्या बढ्दै आइसियु र भेन्टिलेटरमा उपचाररतको संख्या 50 पुग्यो। आज देशभर 934 संक्रमित थपिए। चीनले ताइवान वरपर ठूलो सैन्य अभ्यास जारी राख्ने, चिनिया सेनाको इस्टर्न थिएटर कमान्डले पनडुब्बी हमला र समुद्रमा छापा मार्ने कामको अभ्यास गर्ने र नेपाली राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा भारतका प्रशिक्षक मनोज प्रभाकर नियुक्त, नेपाली टोलीलाई बलियो बनाउने नवनियुक्त प्रशिक्षकको चाहना। यिनै प्रमुख समाचारहरूका साथै राति 8 बजेको नेपाल टेलिभिजनको समाचार बुलेटिनमा खबरक्रम यति नै। हामी पनि बिदा माग्छौँ। नमस्कार।